नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अराहाची डटकममा। आज हामी अराहाचीमा स्थानीय सरकार, अराहाचीवासी स्थानीय सरकारसँग भन्ने विशेष कार्यक्रम लिएर अहिले हामी अराहाचीमा एउटा अभियान चलाइरहेका छौँ। प्रत्येक स्थानीय निकाय जसलाई चाहिँ हामी आम नागरिकको, आम जनताको समीपको सरकारको रूपमा चिनिन्छ हो, त्यो सरकारले चाहिँ के कस्तो कार्य गरेको छ नागरिक हितको लागि र आफ्नो स्थानीय निकायको विकासको लागि चाहिँ के कस्ता कार्यहरू गरिरहेका छन् र कस्ता किसिमका गतिविधि चलाइरहेका छन् र अहिले जुन कोभिड-19 छ, कोभिड-19 को यो यस विषम परिस्थितिमा चाहिँ स्थानीय निकायले चाहिँ के कस्ता भूमिका निर्वाह गरी चाहिँ आम जनतालाई राहतका कुराहरू दिइरहेका छन्, यावत कुराहरू लिएर चाहिँ हामी एउटा अराहाचीवासी स्थानीय सरकारसँग भन्ने कार्यक्रम लिएर अराहाची डटकम मार्फत आइरहेका छौँ। र आज हामी अराहाची डटकममा जुन अराहाचीवासी स्थानीय सरकार भन्ने कार्यक्रममा चाहिँ हामीले चाहिँ पहिलो कार्यक्रम सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ आएर चाहिँ हामी वार्ड नम्बर 8 को मा भएका विभिन्न गतिविधिहरूको बारेमा हामी जानकारी लिन गइरहेका छौँ र उहाँहरूको चाहिँ विकाससँग सम्बन्धित अथवा स्थानीय जनताहरूसँग सम्बन्धित सरकारका विषयहरू छन्, अन्तर्निहित कुराहरू छन्, जनतासँग जुन कोभिड-19सँग जोडेका ती कुराहरूमा चाहिँ हामी अहिले मुख्य रूपमा हामी प्रस्तुत गर्दैछौँ। र ढिला नगरी चाहिँ मैले अहिले चाहिँ हामीसँग हाम्रो अतिथि हुनुहुन्छ अराहाची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री ईश्वरी प्रसाद भूषाल चाहिँ हाम्रो अतिथिको रूपमा अहिले हामीसँग हुनुहुन्छ र मैले उहाँलाई चाहिँ यस अराहाचीवासी स्थानीय सरकारसँग कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु अध्यक्षज्यू हाम्रो यस कार्यक्रममा। धन्यवाद सन्तोषजी। अराहाची डटकम लगायत सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, अहिले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ अहिले जुन चाहिँ यो आर्थिक वर्ष, यो जुन चाहिँ गत आर्थिक वर्षको चाहिँ विभिन्न गतिविधिहरूको बारेमा चाहिँ के कस्ता कार्यहरू भए जुन चाहिँ नागरिकसँग सम्बन्धित र विकासका क्रियाकलापसँग सम्बन्धित कुराहरू र अरू अन्तर्निहित कुराहरू चाहिँ के कस्ता कुराहरू चाहिँ अगाडि बढिरहेका छन्, कृपया चाहिँ अलिकति विस्तार गरिदिनु होला। धन्यवाद सरलाई। अराहाची डटकमका साथी सन्तोष केसी लगायत सम्पूर्ण स्टाफ मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8ले आर्थिक वर्ष 76-77 सञ्चालन गरेका विविध प्रकारका योजनाहरूमा हामीले शिक्षासँग सम्बन्धित प्रत्येक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको निमित्त शैक्षिक उपलब्धि वृद्धि गर्नको लागि शैक्षिक अनुदान प्रदान गरेका छौँ र यो वार्डमा सञ्चालित 7वटा विद्यालयहरूलाई शैक्षिक अनुदान दियौँ, जसले गर्दा यो वार्डका विद्यालयहरूको शैक्षिक गुणस्तर 60 भन्दा माथि पुर्याउनु पर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यही अनुसार विद्यालयहरू पनि लागेका छन् र कैयौँ ठाउँहरूमा विद्यालय अङ्ग्रेजी माध्यमबाट सञ्चालन भइसकेका छन् र आगामी दिनमा ती सबै विद्यालयमा शैक्षिक स्तर 70 पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ भने त्यस्तै स्वास्थ्यको क्षेत्रमा आम जनसमुदायलाई, वार्डवासी आम जनसमुदायलाई स्वास्थ्य सेवा प्रदान गर्न, सहुलियतमा स्वास्थ्य सेवा प्रदान गर्नको निमित्त स्वास्थ्य चौकीको पूर्वाधार निर्माणमा अनि स्वास्थ्य पोषण कार्यक्रम, वडाध्यक्ष पोषण कार्यक्रम सञ्चालन गर्यौँ, जसले गर्दा सुत्केरी महिलाहरूले पोषण प्राप्त गर्ने प्याकेजको रूपमा हामीले यो आर्थिक वर्षदेखि गत आर्थिक वर्षदेखि सुरु गरेर यसलाई निरन्तरता दिइरहेका छौँ। र पूर्वाधारको क्षेत्रमा हामीले प्रत्येक टोलमा समेट्ने गरी सडकहरू निर्माण गरेका छौँ र ती सडकहरूको स्तर उन्नति गरेका छौँ र सन्धिखर्क घोचेखोलादेखि घोचेखोला हुँदै सिमलपाटा पकले आउने बाटोलाई स्तर उन्नति गरी ग्रेभल गरेका छौँ भने अन्य बाटाहरूको स्तर उन्नति गरेका छौँ। त्यस्तै खानेपानीको क्षेत्रमा पनि हामीले लगानी गरेर खानेपानी प्रत्येक घरलाई स्वच्छ पिउने खानेपानीको व्यवस्था गर्नको लागि प्रत्येक घरमा धारा वितरण गर्नको काम सुरुवात गरिएको छ, जस अन्तर्गत यो सन्धिखर्क नगरपालिकाको 8 नम्बर वडाको गोलखाडाबाट खानेपानीमा स्वच्छ खानेपानी दिने लक्ष्यका साथ धारा जडान गरी प्रत्येक घरमा धारा जडान गरी खानेपानीको सेवा प्रदान गरिएको छ भने अन्य योजनाहरूलाई पनि मर्मत सुधारको लागि रकम विनियोजन गरेर सबै खानेपानी योजना यहाँ सञ्चालन भएका करिब 27 वटा खानेपानी योजना छन्। यी खानेपानी योजनाहरूलाई पनि
मर्मत सुधारमा रकम विनियोजन गरेर ती योजनाहरूलाई पनि निरन्तरता दिएको छ। जहाँसम्म कोभिड संसारको एकमात्र आइपरेको समस्याको रूपमा कोभिड-19ले हामी सबैलाई सताइरहेको छ। यस पिरियडमा पनि हामी ओडामा आउने विदेशबाट आउने साथीहरू, भारतदेखि विदेशबाट आउने साथीहरूलाई 2वटा क्वारेन्टाइनको व्यवस्था गरेर तिनीहरूलाई क्वारेन्टाइनमा राखेर तिनीहरूको हरेक व्यवस्थापन गरी 14 दिन काटिसकेपछि तिनीहरूलाई PCR र RTT गराएर जब नेगेटिभ आइसकेपछि उहाँहरूलाई घर पठाउने व्यवस्था गर्यौँ र त्यही अनुसार अहिले पनि निरन्तर रूपमा त्यो काम जारी छ। विदेशबाट आउने साथीहरूको निरन्तरता छ र जनतालाई छिटो सहितको सेवा, भ्रष्टाचार रहितको सेवा र मुस्कान सहितको सेवाको नाराका साथ ओडामा हरेक किसिमका सेवाहरू प्रदान गरिएको छ। जनता यहाँ आएर तत्कालै सेवा प्राप्त गरेर घर जाने अथवा आफ्नो काममा लाग्ने व्यवस्था मिलाइएको छ सर। वडाज्यू स्थानीय सरकार भनेको जनताको चाहिँ एकदम नजिकको सरकार हो। अझ त्यसमा पनि वडा भन्दा बित्तिकै यहाँ चाहिँ आम जनताहरूले चाहिँ तपाईँहरूलाई नजिकबाट चिन्नुहुन्छ, एउटै समुदायको कुराहरू भयो र अहिले चाहिँ यो कोभिड-19कै कुराहरू भयो जुन चाहिँ अब यसमा चाहिँ जीविकोपार्जनहरू गर्न पनि गाह्रो समुदायहरू पनि छ होइन। जुन चाहिँ दैनिक ज्यादादारी गरेर मजदुरी गरेर खाने श्रमिकहरू पनि छ। उहाँहरूको लागि चाहिँ राहतहरू वडा अध्यक्षको एउटा अभिभावकको हैसियतले चाहिँ तपाईँहरूले के कस्तो भूमिका निर्वाह गर्नुभयो र अझै फेरि पनि अझै यो जुन कोभिड-19ले चाहिँ अझै महामारीको रूप लिँदै छ नेपालमा विज्ञहरूको अनुसार, अब चाहिँ तपाईँहरूको चाहिँ अझै भूमिका चाहिँ के हुन्छ यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के भूमिका निर्वाह गर्ने अथवा कस्तो खाले योजना बनाउनुभएको छ एउटा स्थानीय स्तरबाट चाहिँ? धन्यवाद छ सन्तोषजीलाई। यो कोभिड-19ले हाम्रो जस्तो देशलाई ठुलो क्षति पुर्याउने, विश्वलाई नै क्षति पुर्याएको छ। त्यसमा पनि हाम्रो गरिब राष्ट्र नेपाललाई क्षति नपुर्याउने कुरै भएन। त्यसैमा सन्धिखर्क नगरपालिकाको वडा नम्बर 8 मा धेरै जनसमुदायहरू कोभिड-19 को कारणले गर्दा बेरोजगार भन्नुभयो। बेरोजगार भएर आर्थिक समस्या भयो। त्यसै कारणले हाम्रो विभिन्न राहतका प्याकेजहरू वितरण गर्यौँ। त्यतिकै मात्र सम्भव हुँदो रहेछ। सीमित साधन र स्रोतको बीचमा पनि हामीले कैयौँ जुन ज्यालादारी गरेर हातमुख जोड्न मुस्किल भएका नागरिकहरू पहिचान गरी उहाँहरूलाई राहतको व्यवस्था गरिएको थियो र काम रोजगारको सिलसिलामा पनि यस वडाबाट 26 जना हातमुख जोड्न गाह्रो भएका निम्न स्तर भएका जनतालाई छनौट गरेर 16 दिनको रोजगारको अभियानमा खटायौँ र 16 दिनको 650 का दरले उहाँहरूले त्यो पैसा पाउनुभयो र त्यसले पनि केही राहत भएको छ। हुनलाई यो पर्याप्तता होइन। राज्यले अब यसरी हातमुख जोड्न नसकेका आम नागरिकहरूलाई राहतको व्यवस्था अझ प्याकेज बनाएर अझ सुदृढ तरिकाले गर्नुपर्ने आवश्यकता देख्दैछौँ। अब अझै पनि यो कोभिड-19 को महामारीको रूप बढ्दो क्रममा छ। यसमा राज्यले एउटा प्रकारको प्याकेज बनाउनु जरुरी छ। त्यसैमा पनि सन्धिखर्क नगरपालिकाले पनि त्यस खालको प्याकेज बनाएर हातमुख जोड्न समस्या भएका आम नागरिकहरूलाई सहयोग पुर्याउने हाम्रो लक्ष्य राखेका छौँ। जहाँसम्म यो क्वारेन्टाइनको सवाल छ, अहिले हामीले स्कुल क्वारेन्टाइन, होम क्वारेन्टाइनमा पठाएका छौँ र होम क्वारेन्टाइनमा उहाँहरू 14-15 दिन बसिसकेपछि PCR गरेर उहाँहरूको नेगेटिभ आइसकेपछि घरमा पठाउने व्यवस्था गरेका छौँ र जो अशक्त असहाय, बिल्कुल असहाय हुनुहुन्छ उहाँहरूलाई राहत दिएर भए पनि उहाँलाई हातमुख जोड्नबाट अछुतो राखिने छैन भन्ने हाम्रो अटोट छ। यही अटोका साथ हामी अगाडि बढेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ हामीलाई arahachi.com-बाट arahachi-बासी स्थानीय सरकारसँग भन्ने कार्यक्रममा हुनुहुन्छ र तपाईँहरूले हामीलाई देश, जिल्ला र लगायत विदेशबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र केही तपाईँहरूलाई चाहिँ आफ्नो गाउँठाउँको बारेमा अथवा आफ्नो जुन चाहिँ स्थानीय निकाय छ त्यहाँ कुनै कुराहरू, समस्या अथवा कुनै गुनासोहरू छ भने हामीलाई प्रतिक्रिया दिनुहोला र अथवा हामीलाई सुझाव दिनुहोला र हामीलाई हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल एड्रेस info@arahachi.com, info@sandikharka.com र हाम्रा विभिन्न
टेलिफोन नम्बरहरूमा पनि सम्पर्क गरेर हामीलाई भाइबर वाट्सएपबाट चाहिँ हामीलाई के अरे सुझाव अथवा प्रश्नहरू दिन सक्नुहुनेछ र हामी त्यही अनुरूप प्रत्येक तपाईँहरूको सम्बन्धित स्थानीय निकायमा गएर हामीले तपाईँका गुनासोहरू राख्नेछौँ। र मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ अध्यक्षज्यू अहिले जुन चाहिँ हाम्रो अर्घाखाँची जिल्ला मात्रै नभनौँ देशैभरिको जुन चाहिँ हाम्रो नेपाल एउटा लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा गइरहेको छ र अहिलेको जुन चाहिँ त्यही अनुसारको संविधान पनि बनिसकेको छ र पनि हाम्रा आम युवाहरू जुन चाहिँ हाम्रो जुन जनशक्तिहरू जुन चाहिँ राष्ट्र विकासको लागि चाहिँ आवश्यक जनशक्तिहरू चाहिँ विदेशमा गएर काम गर्नुभएको अवस्था छ र फेरि अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यहाँ आएको कुरा हजुरहरूले पनि क्वारेन्टाइनको व्यवस्था बन्द गरेर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर उहाँको चेकअप गरेर पनि अहिले गाउँमै बसिराख्नु भएको छ र भोलिको दिनमा चाहिँ के यो जुन चाहिँ यी उहाँहरूको युवाहरू जुन चाहिँ आफ्नो रोजगार छोडेर चाहिँ यहाँ आइसक्नुभयो त्यसले त उहाँहरूलाई बेरोजगार बनाउँछ र यहाँ चाहिँ रोजगार के अरे बेरोजगारीको समस्या सिर्जना हुन सक्छ गाउँहरूमा। अब उहाँहरूलाई चाहिँ स्थानीय रूपमा परिचालन गरी उहाँलाई चाहिँ सक्षम बनाउनको लागि सक्षम जनशक्ति उत्पादन गर्नको लागि चाहिँ कसरी सामाजिक परिचालन गर्नको लागि चाहिँ के कस्ता योजनाहरू छन्। अब तपाईँहरूले चाहिँ वाडाबाट चाहिँ यस्तो जुन जस्तै जीविकोपार्जनको लागि तत्काल राखेका कुराहरू कृषिसँग सम्बन्धित कुराहरू भए र अन्य कुराहरू पनि के कस्ता छन् के अब तपाईँहरूले के योजना बनाउनु भएको छ अथवा के अवधारणाहरू छ भन्ने कुरा तपाईँको पनि बताइदिनु होला। धन्यवाद छ सरलाई। कोभिड-19ले पुर्याएको क्षतिलाई न्यूनीकरण गर्नको लागि वार्डले सन्धि खर्क नगरपालिकाले कृषि नै हाम्रो मूल आधार भएको कारणले गर्दा जहाँ विदेशबाट फर्कनुभएका युवा साथीहरूलाई कृषिमा नै इन्भल्भ गर्ने उद्देश्यका साथ कृषिमा ठुलो रकम हामीले विनियोजन गरेका छौँ नगरपालिकामा र त्यहीबाट उहाँहरूलाई उत्पादनमा आधारित प्रोत्साहन अनुदानदेखि लिएर त्यस तरकारी खेतीमा उत्पादनमा अनुदानदेखि लिएर कुखुरा दुग्ध हरेक क्षेत्रमा प्रोत्साहित गर्ने लक्ष्य हामीले राखेका छौँ। यति मात्र होइन, मलाई लाग्छ प्रदेश सरकार अनि नगरपालिकाले त्यस खालको बजेटको पनि व्यवस्था गरेको छ र आम युवा साथीहरूलाई अब कृषिमा उत्पादन वृद्धि नगरिकन र कृषिमा नलागेसम्म हामी चाहिँ रोजगारमूलक हुन सक्दैनौँ भन्ने तथ्यका साथ अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु र इभेन वार्ड कार्यालयले पनि कृषिमा प्रोत्साहित गर्नुपर्छ अनि बाख्रा पालनहरूमा प्रोत्साहित गर्नुपर्ने हुन्छ अनि दुग्ध व्यवसायमा प्रोत्साहन गर्ने तरकारी खेतीमा प्रोत्साहन गर्नको लागि केही रकम विनियोजन गरेर युवा साथीहरूलाई सम्बोधन गर्ने योजना राखेको छ र विगतमा पनि केही युवा साथीहरूलाई हाम्रो यस वार्डबाट 26 जना युवा साथीहरूले कृषि प्रोत्साहित अनुदान पाइसक्नु भएको छ। जो कोभिड-19बाट विदेशबाट फर्कनु पर्नेका युवाहरू हुन् उहाँहरूलाई त्यहाँ प्रोत्साहित गरिसकेका छौँ र नगरपालिकाबाट 20,000 का दरले उहाँले अनुदान पाइसक्नु भएको छ र आगामी दिनमा पनि त्यो अनुदानलाई निरन्तरता दिने लक्ष्य हामीले राखेका छौँ। र साथीहरू अब कोभिडले ठुलो क्षति पुर्याएको छ, यसमा हामी यो कोभिडले पुर्याएको क्षतिलाई हेरेरै मात्र बसेर हुँदैन, अब हामी उत्पादनसँग जोडिनुपर्छ भन्ने नाराका साथ हामीले यस वार्डलाई तरकारी जोन, बाख्रा पालन जोन, दुग्ध विकास जोन अनि कुखुराको विकास जोनमा परिणत गरेर यहाँ पर्याप्त उत्पादन गरेर युवा साथीहरूले विदेशमा गर्ने आर्जनलाई यही उत्पादन गर्नुपर्छ भन्ने नाराका साथ सबै साथीहरूलाई बताइएको छ र त्यही अनुसारको योजना निर्माण गरेर आगामी दिनमा सबै बेरोजगार युवा साथीहरूलाई कृषिमा इन्भल्भ गरेर यहाँको कृषि उत्पादनलाई दोब्बर गरी साथीहरूको आय स्तर वृद्धि गर्ने काममा वार्ड कार्यालय लाग्नेछ। वडाज्यू अघि जुन चाहिँ शिक्षा र स्वास्थ्य जुन चाहिँ अभिन्न अङ्ग हो, जुन चाहिँ अब शिक्षा भनेको सामाजिक व्यवस्था रूपान्तरणको एउटा प्रमुख विषय पनि हो र यो महत्त्वपूर्ण कुरा पनि हो अहिलेको सन्दर्भमा र अघि पहिले सुरुमा तपाईँले जोडिसक्नु पनि भएको छ। अब शिक्षाको विकासको लागि त्यहाँको जनशक्तिको पनि विकास अथवा त्यहाँ जनशक्तिलाई पनि त्यही अनुरूपको लक्ष्य बनाउनु पनि आवश्यक छ र उनीहरूलाई सोही अनुरूप राहतको कुराहरू पनि छन्।
अब यो राम्रै वडाको रूपमा चिनिन्छ शिक्षाको लागि सन्दीप नम्बर 8 चाहिँ राम्रो वडाको रूपमा चाहिँ चिनिन्छ। र के कस्तो छ, कसरी अब तपाईँहरूले उहाँहरूलाई व्यवस्थित गर्नुभएको छ अथवा के कस्ता कुराहरू तपाईँहरूले चाहिँ अगाडि बढाउने कुराहरू गर्नुभएको छ? तपाईँहरू त झन् नजिकको मान्छे अभिभावक हुनुहुन्छ, यहाँबाट मात्रै अगाडि बढ्ने हो सबै कुरा यहाँ आइसकेपछि। भनेपछि के कस्तो छ अहिले चाहिँ शिक्षाको लागि चाहिँ टिचरहरू अथवा शिक्षकहरूको समस्याहरूको समाधानको लागि होइन तपाईँहरूको भूमिका चाहिँ के कस्तो रहेको छ रहन्छ? शिक्षाको विकास बिना कुनै पनि विकास सम्भव छैन। त्यही अनुसार म पनि शिक्षा क्षेत्रबाट आएर जनप्रतिनिधि भएको कारणले सुरुको वर्षदेखि नै शिक्षालाई विकासमा जोड दिइरहेका छौँ र प्रत्येक शिक्षा प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार भएको कारणले गर्दा अनिवार्य शिक्षाको नीति प्राथमिक शिक्षा अनिवार्य गरेका छौँ र प्राविधिक शिक्षालाई जोड दिएका छौँ। त्यही अनुसार म निर्वाचन भएर आइसकेपछि सन्धिखर्क नगरपालिकाको एकमात्र व्यावसायिक धारतर्फ जनता कृष्ण माध्यमिक विद्यालयमा कृषि विषय सञ्चालन गरेर व्यावसायिक शिक्षा अध्ययन गराइरहेका छौँ र अहिले त्यो ब्याच चाहिँ 11मा पुगिसकेको छ। जब 12 कक्षा उत्तीर्ण गरिसकेपछि उहाँहरूको योग्यता चाहिँ माने एउटा जेटी सरह हुन्छ र यो क्षेत्रलाई नै धेरै प्रभाव पार्छ र उहाँहरू जागिरमा इन्भल्भ हुनुहुन्छ। जागिर इन्भल्भ नभए कमसेकम आफ्नो घरबारीमा व्यावसायिक तरिकाबाट खेती गरेर आम परिवर्तनमा यो वार्डलाई परिवर्तन गर्नुहुन्छ भन्ने नाराका साथ यो हामीले यो जनता कृष्ण माविमा व्यावसायिक बाली विज्ञान कृषि सञ्चालन गरेका हौँ। त्यति मात्र होइन, त्योभन्दा तल आधारभूत शिक्षा नैसर्गिक अधिकार हो भन्ने मान्यताका साथ अनि संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयले शिक्षा दिनुपर्छ भन्ने मान्यताका साथ हामीले प्रत्येक आधारभूत विद्यालयहरूलाई रकमको व्यवस्था गरेर थप टिचरको व्यवस्था गरेर त्यहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट विद्यालयलाई सञ्चालन गर्दै आएका छौँ र अब यो 1-2 वर्षमा यसको परिणाम निक्लिने तयारमा छ। जब परिणाम निक्लिन्छ सबै समुदायले चाहिँ मतलब आफ्ना बालबच्चाहरूलाई यो सामुदायिक विद्यालयमा लिएर अङ्ग्रेजी माध्यम सिकाएर एउटा चाहिँ मतलब राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न सफल हुनुहुन्छ। शिक्षाको विकास बिना कुनै पनि विकास सम्भव छैन। विकासको पहिलो सूचक नै शिक्षा हो भन्ने मान्यता वडा नम्बर 8 को कार्यालयले राखेको छ। त्यही अनुसार प्रत्येक शैक्षिक संस्थाहरूलाई स्तर वृद्धि गर्नको निमित्त हाम्रो साधन र स्रोतले भ्याएसम्म हामीले अहिले पनि बेडसेटको व्यवस्था गरेका छौँ। प्रत्येक आधारभूत विद्यालयहरूलाई ₹1,00,000 र माध्यमिक विद्यालयलाई नमुना हाम्रो एकमात्र माध्यमिक विद्यालय नमुना माध्यमिक विद्यालय हो जहाँ व्यावसायिक धार चलेको छ। त्यसबाट चाहिँ मतलब सबै विद्यार्थीलाई यो गुणस्तरीय शिक्षा प्रदान गर्न हामी सफल भएका छौँ र अझै पनि यो 1-2 वर्षमा परिणाम आउँछ। त्यो परिणाम हेर्नुहुन्छ र त्यही अनुसार नगरपालिकामा पनि शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने म सामाजिक विकास समितिको नगरको पनि संयोजक भएको हुनाले नगरपालिकामा नै शिक्षामा प्रमुख प्राथमिकता दिनुपर्छ भन्ने जोडका साथ हामी अगाडि बढेका छौँ। सन्तोषजी जुन चाहिँ अहिले जुन 20 वर्षपछि लगभग 20 वर्षपछि चाहिँ आम नागरिकहरूले चाहिँ स्थानीय निकायको जनप्रतिनिधिहरू पाएको अवस्था छ। यो पक्कै पनि राम्रो अवसर हो। तर पनि यो यहाँ वडाको मात्रै नभएर मैले समग्र देशैभरिको कुरा गरेको, तर पनि स्थानीय निकायको जुन जनप्रतिनिधि आउनुभयो अथवा स्थानीय सरकार आइसक्यो अथवा हाम्रो जुन संहितामा गइसक्यो र झन् बढी चाहिँ अनियमितता भयो, भ्रष्टाचार भयो, शासन व्यवस्था चाहिँ अलिकति फरक भयो, अलिकति त्यो आफ्नो लहरमा चल्न थाल्यो भन्ने जनगुनासो आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ? तपाईँको वाडालाई लिएर र समग्र अहिलेको राजनीतिक व्यवस्था लिएर चाहिँ कसरी अगाडि यो चाहिँ एउटा हजुर बौद्धिक एउटा मान्छे भएको नाताले मैले तपाईँले त्यो सुन्न अनुमति मागेँ। त्यही अनुसार अब चाहिँ यो चाहिँ खासमा के भइरहेको हो? यो चाहिँ जनगुनासो चाहिँ साँच्चीकै हो कि यो चाहिँ यसलाई चाहिँ अझै नियन्त्रण गरेर अझै सुशासनमा कसरी सुशासनको प्रवर्धन चाहिँ कसरी गर्ने शासन व्यवस्थामा भन्ने कुरो तपाईँले लाग्छ? धन्यवाद सन्तोषजी, प्रश्न जटिल गर्नुभएको छ र सान्दर्भिक पनि गर्नुभएको छ। जुन 20 वर्षपछि जनताले अपेक्षा गरे अनुसार ठुलो अपेक्षा राख्नु भएको स्वाभाविकै हो।
र जनप्रतिनिधि आइसकेपछि हाम्रा सम्पूर्ण प्रकारका मागहरू पुरा हुन्छन्, सम्पूर्ण चाहिँ मतलब समस्याहरूको समाधान आउँछ भन्ने जुन आम जनसमुदायले अपेक्षा राख्नु भएको थियो त्यो स्वाभाविक हो। र हामी पनि जनताका सबै समस्याहरू समाधान गर्नको लागि हामी निर्वाचित हुने हो भन्ने हामीले पनि अपेक्षा राखेका थियौँ। र जहाँसम्म त्यो अपेक्षा पूर्ण रूपमा सफल नभए तापनि आंशिक रूपमा हामी क्रमशः त्यसलाई सफल गर्दै अगाडि बढिरहेका छौँ। र जनताका धेरै अपेक्षाहरू छन्, धेरै इच्छा र आकांक्षा छन्, जसमा सबभन्दा ठुलो जटिल समस्या बेरोजगारी समस्याको रूपमा तड्कारो छ। यी सबै कुरालाई सम्बोधन गर्नको निमित्त, सबै कुरालाई समाधान गर्नको लागि केही समय पर्खनु पर्दो रहेछ। यो 5 वर्षको पिरियडमा एउटा बेसलाइन तयार गरेर आगामी अर्को 5 वर्षभित्रमा जनताका ती जुन समस्याहरू हुन् ती समस्याहरूलाई पूर्ण रूपमा समाधान गर्दै अगाडि बढ्नु पर्नेछ र त्यही सोचका साथ हामी अगाडि बढेका छौँ। जहाँसम्म यहाँले प्रश्न राख्नुभयो र जुन इच्छा आकांक्षाहरूको अनुसार काम भएनन् र भ्रष्टाचार मौलायो भन्ने सवालमा यो ठुलो समूहमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूमा कसैको त्यो चाहिँ चर्चा परिचर्चा पनि आज भ्रष्टाचारको कुराहरू पनि आछन् र यो संघीयतालाई नै मोडरेसन गरेर आगामी दिनमा केही मोडरेसन गरेर अगाडि बढेमा र ती एका नमुनाका रूपमा रहेका भ्रष्टाचारहरूलाई पनि नियन्त्रण गरेर तिनीहरूलाई कारबाही गरेर यो भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्ने जरुरी छ। अब यस्तो बेलामा पनि हामी जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्यौं भने निश्चित रूपमा जनताका प्रतिनिधिहरूले नै भ्रष्टाचार गर्यो भने जनताका इच्छा र आकांक्षाहरू पूरा हुन सक्दैनन् भन्नेतर्फ हामी तल्लिन्छौँ, म तल्लिन्छु। तर जहाँसम्म लाग्छ देशको कुरा गर्दाखेरि अब समग्रमा एउटै प्रतिनिधि ट्रान्सपरेन्ट भएर पनि नहुने, केही गुनासाहरू, केही भ्रष्टाचारका कुराहरू अगाडि आएका छन्। त्यसलाई निर्मूल पार्ने ऐन कानुनहरू निर्माण गरेर आगामी दिनमा यो अहिले पहिलो वर्ष, यो तेस्रो वर्ष भयो, 4-5 वर्षमा अहिले एउटा बेस लाइन तयार गरेर भ्रष्टाचारलाई जिरोमा पुर्याई विकास निर्माणका काम र आम जनसमुदायको अपेक्षालाई पूरा गर्नेतर्फ हामी अगाडि बढ्नुपर्ने जरुरी छ। केही कमी कमजोरी, सीमित साधन र स्रोतको बीचमा केही कमी कमजोरी यो पटक भए पनि आगामी दिनमा ती लक्ष्यहरूलाई पूरा गर्दै अगाडि बढ्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। दर्शकवृन्द, अहिले तपाईँ हामीले अराहाची.com बाट अराहाचीवासी स्थानीय सरकारसँग भन्ने कार्यक्रममा हुनुहुन्छ र हामीले चाहिँ तपाईँहरूलाई तपाईँको समुदायमा तपाईँको स्थानीय जनप्रतिनिधिसँग केही गुनासो अथवा सुझाव सल्लाह अथवा उहाँहरूलाई चाहिँ कुनै प्रश्न छ भने कृपया हामीलाई पठाउन नभुल्नुहोला। विभिन्न माध्यमहरू मार्फत हामीले हाम्रो वेबसाइटमा हामीले राखेका छौँ र त्यही वेबसाइटको मार्फत चाहिँ तपाईँले हामीलाई पठाउन नभुल्नुहोला। र म चाहिँ अहिले आज यस कार्यक्रम अन्तर्गत अराहाचीवासी स्थानीय सरकारसँग कार्यक्रम अन्तर्गत आज हाम्रो पहिलो दिन हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री ईश्वर प्रसाद भुषालसँग चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। र वार्ड अध्यक्षज्यू, अबको चाहिँ तपाईँहरूको रणनीति, अबको चाहिँ अझै 2 वर्ष बाँकी छ स्थानीय सरकारमा र फेरि पनि आउने सम्भावना फेरि पनि रहन्छ र अब चाहिँ तपाईँहरूको चाहिँ अब रणनीति यो चाहिँ कोभिड-19लाई देखि लिएर अब यहाँका विकासका गतिविधिहरू, अब सामाजिक कुराहरू, सामाजिक परिचालनका कुराहरू भए, स्वरोजगार सम्बन्धित कुराहरू भए, अबको रणनीतिहरू चाहिँ के कस्तो छ तपाईँहरू चाहिँ? अब यो चाहिँ गरेर गयो भने हामी चाहिँ ठ्याक्क हामीले त्यो चाहिँ आउटपुटहरू निकाल्न सक्छौँ 2 वर्षमा, अनि त्यसपछि हामीले जनतालाई चाहिँ हाम्रो पारदर्शिता हामी देखाउन सक्छौँ 2 वर्षको अन्तरालमा भन्ने ठ्याक्क तपाईँहरूको योजना चाहिँ रणनीतिहरू के छ? धन्यवाद हाम्रो सन्तोषजीलाई र तपाईँको मिडियालाई। र यो अब आगामी 2 वर्ष हाम्रो कार्यकाल बाँकी रहँदा हामी अहिलेदेखि नै जनतालाई उत्पादनसँग जोडेर लानुपर्छ भन्ने मुख्य उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। नेपालको विकास उत्पादनमा जोड्न देशमा सम्भव नभएकोले अब हाम्रो यो सन्धिखर्क नगरपालिकाको 8 नम्बर वडा
म्याक्सिमम तरकारी खेती हुने जोनको रूपमा चिनिन्छ र यहाँ दुग्ध विकास दुग्धको क्षेत्रमा पनि त्यत्तिकै छ र मासुको क्षेत्रमा पनि त्यति विकास गरेको यो वार्ड भएको हुनाले र यी तीनवटा क्षेत्रलाई बढी प्राथमिकता दिएर तरकारी बेमौसमी तरकारी खेती अनि मासुजन्य पदार्थको उत्पादन र दुग्धको उत्पादन गरेर आम जनसमुदायहरूलाई आम युवाहरूलाई आत्मनिर्भर बनाएर उहाँहरूले जुन विदेश गएर कमाउने जति पैसा कमाउनुहुन्थ्यो त्यति पैसा त्यो क्षेत्रबाट कमाउने रणनीतिका साथ अगाडि बढेका छौँ र त्यो हाम्रो योजना पनि छ जस अन्तर्गत हामीले यो वर्षको योजनामा भकार सुधार कार्यक्रम र बाख्रा पालन कार्यक्रमलाई प्राथमिकतामा राखेका छौँ। यसको उत्तरी बेल्टमा बाख्रा पालनलाई प्रायोरिटी दिने र यहाँको दुग्ध व्यवसायको लागि भकार सुधारलाई अनुदान दिने र तल्लो बेल्टमा बेमौसमी तरकारी खेती किमेर र यो घोसे खोलामा बेमौसमी तरकारी खेतीलाई फोकस गरेर उहाँहरूलाई अनुदान दिने। इभन हामीले सहकारी दुग्ध सहकारीलाई गत वर्ष पनि फ्रिज अनुदान दिएका थियौँ अनि उत्पादनमा आधारित अनुदान दिएका थियौँ र यो वर्ष कर्मशः त्यसमा पनि बजेट 10 लाख जति विनियोजन गरेका छौँ र त्यो उत्पादनमा आधारित अनुदान दिएर बढीभन्दा बढी युवा साथीहरूलाई कृषिमा आत्मनिर्भर बनाएर कृषिमा व्यावसायिक बनाएर अगाडि लैजाने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। मुख्य यहाँ बेरोजगारी समस्या छ। यो बेरोजगारी समस्यालाई पनि समाधान गर्ने एकमात्र उपाय भनेको यही कृषिलाई नै व्यावसायिकरण गर्नु हो। त्यसैले हामीले हरेक क्षेत्रलाई माउरी पालनको क्षेत्रमा पनि व्यावसायिकरण गर्ने अनि दुग्धको क्षेत्रमा व्यावसायिकरण गर्ने अनि सन्धि खर्कको बजारलाई आदि तरकारी पठाउने क्षेत्र पनि यही भएको हुनाले त्यहाँ प्राथमिकता तोकेका छौँ। त्यही अनुसार गऱ्यौँ भने निश्चित रूपमा 8 नम्बरवासी आम जनसमुदायहरू आत्मनिर्भर बन्नुहुनेछ। यहाँलाई जानकारी गराउँ। हस्त धन्यवाद arahachi.com जोडिनु भएकोमा र यहाँ औडाका गतिविधिहरू चाहिँ हामीले दिनुभएकोमा र आम जनतालाई दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र साथै आगामी वर्षहरूमा अथवा यो कार्यालय जुन चाहिँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 को वडा कार्यालय छ त्यो चाहिँ एउटा आत्मनिर्भर वडाको रूपमा स्थापित होस् र उत्कृष्ट वडाको रूपमा स्थापित होस् र एउटा चाहिँ नमुना वडाको रूपमा भएर चाहिँ देशभरि नै एउटा चिनियोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र अन्त्यमा चाहिँ आम वडावासीलाई तपाईँको सुझाव सल्लाह केही छ अथवा केही भन्नुपर्ने कुराहरू छ उहाँहरूले चाहिँ कसरी सहयोग गर्ने उहाँहरूको सपोर्ट पनि आफूले योजना बनाउँदै उहाँहरूको सपोर्ट पनि आवश्यक छ। उहाँहरूले पक्कै पनि हाम्रो कार्यक्रमहरू हेर्नुहुन्छ कतै न कतैबाट र उहाँहरूले चाहिँ के कसरी अगाडि बढ्नुपर्छ जनताको चाहिँ कसरी सपोर्ट भयो भने यसलाई चाहिँ एउटा कार्यालय एउटा नेतृत्व चाहिँ सफल हुन्छ भन्ने कुराहरू छ भनेर अन्तिममा धन्यवाद छ सर यहाँलाई र यहाँको संस्था arahachi.com लाई धेरै धन्यवाद छ। यहाँले जुन एउटा महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएकोमा नगरवासीका गुनासाहरू नगरमा स्थानीय जनप्रतिनिधिका आशयहरू व्यक्त गर्ने जुन कार्यक्रम सञ्चालन गर्नुभयो यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ र तपाईँहरूले निरन्तर रूपमा मासिक अथवा चौमासिक त्रिमासिक रूपमा यो खालको कार्यक्रमलाई निरन्तरता दिनुहोला जसले गर्दा हामीलाई पनि ट्रान्सपरेन्ट गर्ने काममा सरलता मिल्नेछ र आम जनताहरूले पनि यसको कुरा थाहा पाउनुहुनेछ र जहाँसम्म यो महत्त्वपूर्ण कार्यक्रम लिनुभएकोमा यहाँहरूको संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो वार्डवासी जनसमुदाय मित्रहरूलाई हामी सबै जनसमुदायहरू हाम्रो कृषि उत्पादनसँग जोडिएर अब हामी वडा कार्यालय सन्धिखर्क नगरपालिका अनि प्रधानमन्त्री कृषि आयोजनासँग समन्वय गरेर बढीभन्दा बढी उत्पादनमा जोड दिएर हामी स्वस्फूर्त रूपमा हामी आफै स्वरोजगार बनेर आफूलाई आत्मनिर्भर बनाऊ र कोभिड-19 को यो महामारीसँग बच्नको लागि सामाजिक दूरी कायम गरेर कुनै पनि सभा समारोह नगरौँ र हामीलाई उत्पादनमा जोड्यौँ भने हामीलाई कसैले पनि असर पार्ने छैन र हामी स्वतः उत्पादन
हुनेछौँ र हाम्रो आय स्रोत वृद्धि हुनेछ। यही शुभकामना व्यक्त गर्दै तपाईहरूलाई हामी आम वडावासीलाई परेको समस्या समाधान गर्न वार्ड कार्यालय सधैँ लागि पर्नेछ। तपाईँहरूको समस्या नै हाम्रो समस्या हो, त्यतातर्फ वडा कार्यालयले सधैँ सोच्नेछ भन्ने शुभकामनाका साथ यो कोभिड-19ले पुर्याएको ठुलो महामारीबाट हामी सबैलाई बच्न प्रेरणा प्रदान गरून् पशुपतिनाथले भन्ने अपेक्षाका साथ यहाँहरूलाई धेरै धेरै बधाई दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते। हस्, धन्यवाद। दर्शकबिन, अहिले हामीले अर्हाची.com मार्फत अर्हाचीवासी स्थानीय सरकारसँग भन्ने एउटा विशेष कार्यक्रममा हुन्छ र हामी चाहिँ प्रत्येक वाडामा अथवा तपाईँहरूको जो समीपमा हुन्छ सबैभन्दा नजिकको सरकार तपाईँको वाडा हो, त्यही वाडामा गएर तपाईँहरूका के गुनासाहरू छन्, तपाईँहरूका आम नागरिकका गुनासाहरू लगेर हामी त्यहाँ भएका गतिविधिहरू जुन चाहिँ एउटा दायित्व बोकेर एउटा सरकारी दायित्व बोकेर खडा भएको वडा कार्यालय चाहिँ स्थानीय छ, त्यहाँ चाहिँ तपाईँहरू काम कार्य भएका छन् कि छैनन् भन्ने कुराहरू पनि हामी देखाउनेछौँ र तपाईँहरूले आफ्नो जुन चाहिँ ठाउँमा हुन्छ, जुन वाडाको व्यक्ति हुनुहुन्छ अर्हाचीवासी र त्यो वाडामा चाहिँ त्यहाँको जनप्रतिनिधिहरूसँग कुनै गुनासो अथवा त्यहाँ भएका कार्यहरू चाहिँ प्रतिको गुनासो असन्तुष्टि अथवा कुनै सल्लाह सुझावहरू छ भने बार कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। हामीले प्रतिक्रियाको लागि चाहिँ हाम्रा मेल info@arhachi.com info@sandhyanuka.com र हाम्रो वेबसाइटमा चाहिँ सबै हाम्रो टिमहरूको फोन नम्बर र इमेल एड्रेस पनि भएको हुनाले र अथवा तपाईँहरूले हामीलाई डाइरेक्ट फेसबुक पेजमा पनि अथवा हाम्रो फेसबुकमा पनि हामीलाई म्यासेज गर्न सक्ने, कमेन्ट गर्न सक्ने भएको हुनाले तपाईँहरू ढुक्क भएर गर्नुहोला र हामीले चाहिँ त्यही तपाईँहरूका क्वेसनहरू चाहिँ त्यही स्थानीय निकायमा गएर सुन्नेछौँ र तपाईँहरूका समस्या गाउँठाउँमा परेका समस्याहरूलाई चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईँहरूकै स्थानीय निकायमा भएका कार्यका गतिविधिहरू चाहिँ कसरी अगाडि बढिरहेका छन् त्यो पनि हामीले जानकारी गराउनेछौँ भन्दै म पनि बिदा हुन्छु। म सन्तोष केसी र मलाई प्राविधिक रूपमा क्यामेरामा साथ दिने बसन्त खड्का, किशोर केवालीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।